जुन नेपाल सरकारसँग हाम्रो डाक्टर साहबले वैज्ञानिक साहबले जुन सम्झौता गर्नुभयो त्यो हिसाबले हामीलाई एकदम क्लियर स्पष्ट रूपमा त्यो सम्झौताले स्पष्ट गरिदिया छ कि दुई देशको बीचमा एउटा सम्झौता भएको छ नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीचको। पीडामा बसेका मधेसी समुदायका झाँगड मुसहर डोम दुसाद चमार खतवे हलखोर बातर क्याथ व्यास यादव मेहता मण्डल धोबी सुडी कलवार चौधरी मुसलमान राजवंशी धिमाल गनगय सतार मेचे कोचे ताजपुरिया ठाकुर पण्डित कुमार कसार बाभन राजपूत तमाम मधेसको जुन एउटा गहनाको रूपमा एउटा जातीय संरचना बनेको छ त्यो हिसाबले डाक्टर साहब स्पष्ट रूपले दुई देशको बीचको एउटा सम्झौता गरिया छ। अब नेपालमा भन्ने भने नेपालमा बस्ने भने अरियाल सिटौला बास्तोला कोरेला औली मैनाली दाहाल खरेल पोखरेल कडेल श्रेष्ठ थापा अधिकारी राय लिम्बू मगर तमाङ सार्की धार्की लेचे मेचे कोप्चे हो। झापा मोरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही बारा पर्सा रौतहट नवलपरासी रूपन्देही कपिलवस्तु बाँके बर्दिया कंचनपुर कैलाली दाङ उदयपुर मकवानपुर चितवन सबै मानव सभी एक है पर मानवों में है मतभेद कोई मानव कोई दानव कोई पशु कोई है देव। डाक्टर साहब को भूमिका र उद्देश्य मधेस को भूमि को लागि र मधेसी जनता को लागि एउटा जुन उज्याला डाक्टर साहबले दिनुभएको छ जस्तो कि अब हाम्रो विश्वासमा है अरूको विश्वास म भन्न सक्दिन मेरो विश्वासमा चाँदमा पनि दाग छ तर मधेसको जुन समस्या छ मधेसको जुन पीडा छ मधेसको जुन अवस्था छ जुन अवस्थामा डाक्टर साहबले आफ्नो विचार ल्याउनु भयो त्यो हिसाबले चाँदमा दाग छैन तर डाक्टर साहबमा मधेसको लागि कुनै दाग छैन मलाई त्यस्तै बुझा लागिरहेको छ। देश नेपाल भित्रको मधेसलाई छुट्याउने जुन नारा थियो त्यसबाट अब हामी त्यो नाराबाट पछि हट्यौं भन्नुभयो या त्यो नारामा हामी कायमै छौं भन्नुभयो के भन्नुभयो त त्यहाँ? होइन डाक्टर साहबले हाम्रो त्यो नाराबाट हामी भागियो या हामी त्यो नारा छोडियो त्यो कुरा होइन हाम्रो डाक्टर साहबले स्पष्ट रूपमा भन्नुभयो। दर्शकवृन्द नमस्कार म टेक नारायण भट्टराई अहिले म कोशी ब्यारेज नजिकै भारदहमा छु। यहाँ कंकालिनी देवी मन्दिरको दर्शन गर्न र आफ्ना शुभेच्छुक कार्यकर्तालाई भेट्नका लागि डाक्टर सीके राउत केही बेरमा आउँदै हुनुहुन्छ। यद्यपि उहाँ आउने भनेर हामीले कुरेको 2-4 घण्टा भइसकेको छ। उहाँ केही बेरमा आउनु होला र हामी उहाँसँग पनि संवादको प्रयास गर्नेछौँ। यद्यपि उहाँले अहिले नै मिडियासँग र सार्वजनिक अभिव्यक्ति नदिने बताउँदै आउनु भएको छ। भर्खरै उहाँको पार्टीको नामाकरण गरिएको छ। एउटा बैठक उहाँको एउटा आन्तरिक पार्टीको मिटिङ सम्पन्न भएको छ र त्यहाँबाट केही निर्णयहरू पनि भएका छन्। त्यो बैठकमा सहभागी र सीके राउतको पछिल्ला गतिविधिहरूमा संलग्न रहेर उहाँबाट धेरै कुराहरू थाहा पाउनुभएका पार्टीका लाइनहरू बारेमा जानकारी राख्नुहुने एकजना शुभेच्छुक कार्यकर्तासँग म परिचय सहित उहाँलाई म संवादको लागि निम्त्याउँदैछु। सर्वप्रथम त यहाँको परिचय गरौँ। धन्यवाद। म देवराम मधेसी। मेरो घर सुनसरी जिल्ला भोकराहा नरसिंह गाउँपालिका वार्ड नम्बर 3। म 2046 सालको जनआन्दोलनबाट राजनीतिको सुरुवात गरेको। त्यो बेला कुन दलमा हुनुहुन्थ्यो? त्यतिखेर म नेपाल सद्भावना पार्टी भन्ने गजेन्द्र बाबुको नेतृत्वमा सद्भावना परिषदबाट सद्भावना पार्टी गठन भएको थियो। त्यही समयकालदेखि अहिले राउतजीको पार्टीमा कुन भूमिकामा हुनुहुन्छ? यहाँ राउतजीको पार्टी जुन अहिले भर्खर जुन गठन भयो यसमा म पहिलेको राउतजीको जुन स्वतन्त्र मधेस गठबन्धन थियो त्यो गठबन्धनको म सुनसरी जिल्ला संयोजक भएर काम गर्दै आउँदै थियो। बीचमा नेपाल सरकारले एउटा दमनको नीति लिएर 2072 साल भाद्र 18 गते मेरो घरमा सेना प्रहरी र जनपद तीनटै गएर एउटा कटुवा र 2टा गोली राखेको थियो। 1.5 को मोटर पानी पटाउने थियो। त्यो मोटरको चाहिँ तार लाउने हुँदैन बाहिर खेत पटाउने मोटर थियो 1.5 को। त्यो मोटर लगाउने
लगाउनको लागि तार ल्याइएको थियो 200 मिटर जति र त्यो टुवेलमा लाग्ने एउटा चकभल र सोकेट पनि हुन्छ त्यो पानी फेक्ने त्यो चकभल सोकेटलाई सोकेट बम नेपाल सरकारले बनाइयो त्यो सोकेटलाई त्यो पनि अहिले सिडिओ कार्यालयमा सुनसरी सिडिओ कार्यालयमा जम्मा छ अनि मलाई जबरदस्ती मेरो घरमा एउटा कटुवा राखेर त्यो बम बनाउने सामग्री चाहिँ त्यो मोटरको सामानलाई बनाएर नेपाल सरकारले जबरदस्ती अनाहक रूपले दमनको नीति अपनाएर मलाई जबरदस्ती चाहिँ जेल पठाउनु भयो। कहिले रिहा हुनुभयो हजुर? म 6 महिना कैद काटेर सिडिओले फेरि 17 नम्बर पनि गर्दा 17 चोटि चाहिँ पेशी दियो। अन्तर्गतमा सिडिओको निर्णय पारित गरियो। जब सिडिओ को निर्णय पारित हुन्छ भने यहाँ न्यायालय दुईटा भयो, एउटा सिडिओ पनि न्यायालय भयो, एउटा न्यायालय पनि छ। अहिले पछिल्लो समय हजुर रिहा भएको कहिले? म रिहा भएको 2072 साल 6 महिना कार्तिक असोज 17 गते। अलि पहिला नै रहेछ। अहिले पछिल्लो समयमा जुन स्वतन्त्र मधेस गठबन्धनको रूपमा एउटा अलगै मधेसको नारा सहित राजनीति भइराखेको थियो, त्यो बेला यहाँ खुला राजनीतिमा हुनुहुन्थ्यो कि भूमिगत? म खुले राजनीतिमा थियो। त्यतिखेर म फेरि यो डाक्टर साहेबको भूमिका र उद्देश्य मधेसको भूमिको लागि र मधेसी जनताको लागि एउटा जुन उज्याला डाक्टर साहेबले दिनुभएको छ, जस्तो कि अब हाम्रो विश्वासमा है, अरूको विश्वास म भन्न सक्दिन, मेरो विश्वासमा चाँदमा पनि दाग छ। तर मधेसको जुन समस्या छ, मधेसको जुन पीडा छ, मधेसको जुन अवस्था छ, जुन अवस्थामा डाक्टर साहेबले आफ्नो विचार ल्याउनु भयो त्यो हिसाबले चाँदमा दाग छैन, तर डाक्टर साहेबमा मधेसको लागि कुनै दाग छैन। मलाई त्यस्तै लागिरहेको छ। अब अहिले डाक्टर साहबले केन्द्र सरकारसँग प्रधानमन्त्री ओलीजीसँग एउटा सम्झौता गर्नुभयो। अब त्यो सम्झौता पछि उहाँ अहिले खुला राजनीतिमा जाने भनेर अब पार्टीको नामकरण पनि भइसक्यो होइन, जनमत पार्टी। यो प्रक्रिया ठिक लागेको छ तपाईहरुलाई कि उहाँले एउटा स्वतन्त्र मधेसको नारा छोड्नु भयो भनेर भनिएको छ? कस्तो मान्नु भएको छ अहिले पछिल्लो यो प्रकरणलाई? पछिल्लो प्रकरणलाई हामी लोकतान्त्रिक विधिबाट जुन नेपाल सरकारसँग हाम्रो डाक्टर साहेबले वैज्ञानिक साहेबले जुन सम्झौता गर्नुभयो त्यो हिसाबले हामीलाई एकदम क्लियर स्पष्ट रूपमा त्यो सम्झौताले स्पष्ट गरिदिएको छ कि दुई देशको बीचमा एउटा सम्झौता भएको छ, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीचको। अब स्वतन्त्र मधेस गठबन्धन बीचको जुन सम्झौता भएको छ, लोकतान्त्रिक पद्धतिबाट राज्यका सम्पूर्ण समस्यालाई समाधान गर्नेछ भनेर त्यो हिसाबले हामी मधेसका मुभमेन्ट र मधेसमा पीडामा बसेका मधेसी समुदायका झाँगड, मुसहर, डोम, दुसा, चमार, खतवे, हलखोर, बातर, क्यात, व्यास, यादव, मेहता, मण्डल, धोबी, सुडी, कलवार, चौधरी, मुसलमान, राजवंशी, धिमाल, गनगय, सतार, मेचे, कोचे, ताजपुरिया, ठाकुर, पंडित, कुमार, कसार, बाभन, राजपूत, तमाम मधेसको जुन एउटा गहनाको रूपमा एउटा जातीय संरचना बनेको छ, त्यो हिसाबले डाक्टर साहब स्पष्ट रूपले दुई देशको बीचको एउटा सम्झौता गरिया छ। अब नेपालमा भन्ने भने नेपालमा बस्ने भने अरियाल, सिटौला, बास्तोला, कोरेला, औली, मैनाली, दाहाल, खरेल, पोखरेल, कडेल, श्रेष्ठ, थापा, अधिकारी, राय, लिम्बू, मगर, तमाङ, सार्की, धार्की, लेचे, मेचे, कोप्चे हो। मधेसमा बस्ने यी जातिहरू हो। अब यी जातिहरूलाई 202 वर्षसम्म राज्यले यहाँका भाषा, यहाँका रहन, यहाँका सहन, यहाँका संस्कृति, यहाँका सभ्यता, यहाँका स्वाभिमान, यहाँका पहिचान, यहाँका जल, यहाँका जंगल, यहाँका जमिन सबैलाई गुलाम बनाएर एउटा भाषा र एउटै जुन परिवेश लागेको थियो त्यो व्यवस्थालाई समाप्त गरेर लोकतान्त्रिक पद्धतिको लोकतान्त्रिक व्यवस्थाबाट जुन एउटा सिस्टमलाई दिएको छ जन अभिमतद्वारा। जन अभिमत भनेको जनताको राय के हो, राज्यको राय के हो भनेर त्यो बीचको जुन पाटाहरू छ त्यो पाटालाई चिर्दै एउटा जनताको जनभावनालाई कदर गर्नको निमित्त जुन एउटा लोकतान्त्रिक पद्धति दिएको छ त्यो पद्धतिको सिस्टममा हाम्रो डाक्टर साहबले, सुनौ म भन्दैछु, डाक्टर साहबले जुन एउटा अहिले हामी 24 गते यो चाहे 3 र 4 गते लाहानको सिरहामा
मारवाड़ी सेवा सदन में जुन हाम्रो राष्ट्रिय परिषद को स्वतंत्र मधेस गठबंधन जुन हाम्रो राष्ट्रिय परिषद थियो, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट, नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली, दाङ, उदयपुर, मकवानपुर, चितवन, यो मधेसका 22 जिल्लाका हामी सबै प्रतिनिधिहरू त्यहाँ बस्या थियो राष्ट्रिय परिषदको। अनि त्यो परिषदबाट हाम्रो डाक्टर साहबले जुन सरकारसँग सम्झौता गर्यो 11 बुन्दे, त्यो हामी सबै लोकतान्त्रिक पद्धतिबाट नेपाल भनेको मधेस, मधेस भनेको नेपाल, त्यो बीचको जुन एउटा फाटो थियो, त्यो फाटोलाई एक ठाउँमा मिलाउनको निमित्त जुन डाक्टर साहबले सबै मानव मानव सबै एक है पर मानवों में है मतभेद, कोई मानव कोई दानव कोई पशु कोई है देव, उस हिसाब से जो राज आज तक आतंक कर रहा था, उस चीज को मिटाने के लिए डाक्टर साहब जो एक 11 बुन्दे सम्झौता जुन गर्नुभएछ, त्यो सम्झौताको आधारले अब यहाँका नागरिकहरूले आफ्नो जन अभिमत। म एउटा कुरा सोधेँ यहाँलाई, जस्तो लाहान सम्मेलनमा डाक्टर साहबले के भन्नुभयो, अब स्वतन्त्र मधेसको नारा अब मिलिसक्यो, अब हामी अलग देश नेपालभित्रको मधेसलाई छुट्याउने जुन नारा थियो त्यसबाट अब हामी त्यो नाराबाट पछि हट्यौँ भन्नुभयो, या त्यो नारामा हामी कायमै छौँ भन्नुभयो, के भन्नुभयो त त्यहाँ? होइन, डाक्टर साहबले हाम्रो त्यो नाराबाट हामी भागियो या हामी त्यो नारा छोडियो त्यो कुरा होइन। हाम्रो डाक्टर साहबले स्पष्ट रूपमा भन्नुभयो कि हम आप लोगों के सन्यासी थे और सन्यासी ड्रेस हम लगा लिए थे और सन्यासी के रूप में हम चलते थे और हम सन्यासी बन जाएंगे कह करके डाक्टर साहब सन्यासी का रूप पहले लिया था। और अभी के रूप में रणनीति, राजनीति में रणनीति होते हैं, रणनीति को मैं चेंज करता हूँ। आप लोग को हम पर विश्वास है तो हमें आप लोग मानिए और नहीं तो आप लोग को जय स्वराज जो करना है वो कीजिए, मैं सन्यासी बनने के लिए जा रहा हूँ, ऐसा डाक्टर साहब का। सन्यासी को मतलब त अब सबै कुरा राजपाट छोड्नु, राजनीति छोड्नु र आफ्नै अध्यात्ममा लीन हुनु हो नि त। उहाँ त फेरि राजनीति गर्ने भनेर दल गठन गर्नु भएको छ। उहाँ भनेको हाम्रा यो मैले हजुरलाई भनेको त्यसमा हामीलाई अरू के भन्नु छ, हजुरले को भने अनुसारमा एउटा हाम्रो धर्मको उत्थान छ। भारत खण्डे जम्बूद्वीपे आर्यवर्ते काशी कौशल मगध मिथिला अयोध्या विराट राजे यथेष्ट भूमि यस्य बुझ्नुभयो, यो एउटा धार्मिक धरोहरको संस्कृति हो। यहाँ राजा विराटले विराटनगरमा राज गर्दै थियो, राजा जनकले जनकपुरमा गर्दै थियो, राजा सलहेशले सिराहाको फुलबारीमा गर्दै थियो, राजा गौतम बुद्धले लुम्बुनीमा उसको बुवा सुधोधनले गर्दै थियो, राजा कुमारचन्द सेनगुप्त सिमरौनगढमा गर्दै थियो। अब त्यहीका सन्तानहरूले एकैछिन यहाँ मैले यहाँलाई रोकेँ, हामी अहिलेको सन्दर्भमा अलि बढी केन्द्रित भयौँ। अब एउटा के छ भने डाक्टर साहब अब उता दुई पक्षबीच हस्ताक्षर भएको, केन्द्र सरकार प्रधानमन्त्री केपी ओली को तर्फबाट गृहमन्त्रीले हस्ताक्षर गर्नुभयो, यता डाक्टर साहबले गर्नुभयो। अब उहाँ अर्को पक्षले, केन्द्र पक्षले चाहिँ के भनेको छ भने उहाँले स्वतन्त्र मधेसको नारा छोडेर अब खुला राजनीतिमा, बहुदलीय प्रतिस्पर्धामा, लोकतान्त्रिक प्रणालीमा उहाँ प्रवेश गर्नुभयो भनेर भनिएको छ। र अर्को कुरा चाहिँ जुन उहाँको एउटा जनमत संग्रहको जुन विवाद छ, अहिले डाक्टर साहबले के भन्नुभएको छ, जनमत संग्रह नै गर्ने हो, अलग देशका लागि भन्नुहुन्छ कि जनमत संग्रहको मुद्दा अब छोडियो भन्नुभएको छ, के भन्नुभएको छ तपाईहरुलाई? हामी जनमत संग्रहको मुद्दा छोडिया छैनौं। जनमत संग्रह भनेको जनताको अभिमत हो। त्यही जनताको जन अभिमतबाट हामीले जाने हो। जनता हाम्रो कुरा, मधेसका जनतामा वास्तविकता पीडा छ भने, हाम्रो कुरा बुझ्यो भने, हामी प्रतिनिधि गर्न अधिक संख्यामा गयो भने हामीले जे चाहन्छु त्यही हुन्छ भनेर हाम्रो डाक्टर साहबको मूल तात्पर्य हो। म राजनीतिक प्रतिस्पर्धामा तपाईको समस्या लिएर आएको छु। अब तपाईहरुलाई वास्तविकता समस्या छ भने म राजनीतिक दलमा दल दर्ता गर्न जाँदैछु भनेर सबै साथीहरुले सहमति जनाइयो। अब तपाईहरुको प्रतिस्पर्धा खुल्ला रूपमा मधेसमा चाहिँ राजपासँग, उपेन्द्र यादवजीको फोरमसँग हुनेवाला छ हैन त? होइन, त्यस्तो हाम्रो न उपेन्द्रसँग हाम्रो हुन्छ न राजपासँग हुन्छ। उनी आखिर उहाँहरूले उठाइएका मुद्दाहरू राज्यले त्यो मुद्दालाई अटेर गरेपछि, अटेर गर्दै जाँदाखेरि हामीले त्यही मुद्दालाई एउटा
सकारात्मक रूप दिउ भनेर जनताको वास्तविकता समस्यालाई समाधान गरौँ भनेर त्यो हिसाबले हामीलाई राजपा र फोरमसँग छैन। हाम्रा मधेसभित्र हाम्रै मधेस मुलका हाम्रै दाजुभाइ दिदी बहिनी बाबु दादाहरूले जुन काङ्ग्रेस एमालेमा लगिया छ उनीहरूसँग हाम्रो प्रतिस्पर्धा हुन्छ राजपा र फोरमसँग होइन। अस्ति मैले कुरा गरेको थिएँ हाम्रो प्रदेश 2 को मुख्यमन्त्री लालबाबु राउतजीसँग। हजुर। उहाँले भन्दै हुनुहुन्थ्यो कि केन्द्रबाट केन्द्र सरकारले केपी ओलीजीले एउटा सुनियोजित रूपमा सीके राउतजीलाई राजपा र फोरमको लागि चाहिँ डाउन गर्नका लागि तयार पार्नु भएको र त्यसरी अहिले उहाँ मूलधारमा आउनु भएको छ भन्नुभएको थियो। त्यो राजको म्यान्डेट हुन सक्छ र राजनीति गर्ने नेताहरूको हुन सक्छ, तर हामी जस्तो सर्वसाधारण जनताको लागि त्यो कुरा होइन। हामी अरूलाई पीडाको आधारमा डाक्टर साहेबले आफ्नो प्रतिस्पर्धामा आउनुभएछ। डाक्टर साहेबलाई मान्ने हो भन्ने वास्तविक मधेसका जनताले निर्णय उहाँको पक्षमा दिन्छ भने उहाँले आफूलाई लागेको एउटा मानवको कल्याणको बाटोमा उहाँले राज्यलाई रूपान्तरण गर्नेछ। हस् धन्यवाद।